त्यसले लेख एभिन्यूज टेलिभिजन हेरिरहनु भएका सम्पूर्ण दर्शकबिनमा हार्दिक स्वागत छ। म लाक्पा शेर्पा। दर्शकबिन, हिमाल विशेषमा हामी हिमाली आदिवासीसँग सम्बन्धित खबर, रिपोर्ट र सम्बन्धित व्यक्तिहरूको कुराकानी मार्फत हिमाली आदिवासीहरूले भोगिरहनु परेका समस्याहरूलाई आम दर्शकमा राख्ने गर्दछौँ। त दर्शकबिन, आउनुहोस् आजको कार्यक्रमलाई सुरुवात गरौँ हिमाली आदिवासीसँग सम्बन्धित यी गतिविधिहरूबाट। आफ्नै देशमा केही गरौँ र गर्न सके केही हुन्छ भन्ने उद्देश्यले द बेयुल हर्मिटेजको स्थापना भएको हो। बेयुल अर्थात् लुकेको शान्त पवित्र स्थल अनि हर्मिटेज साधु सन्तका लागि उपयुक्त स्थान, यी दुवै कुरालाई मध्यनजर राखी सोलुखुम्बु जिल्लाको चौरी खर्कर 9 छुच्छेरमा एउटा छुट्टै किसिमको ध्यान केन्द्र निर्माण भएको छ। होमस्टे, पहिले होमस्टे भन्दा होमस्टे जस्तै भन्नु पऱ्यो। त्यहाँबाट चाहिँ मेरो बुढी चाहिँ डिजाइनर, डिजाइन गरेर उहाँलाई एयर गर्दा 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 दुई तिनवटा रुम भयो थपेँ कि मेरो कुनै के भन्छ यो मेरो नलेजहरू अरूसँग पनि सेयर गर्न सकिन्छ कि भनेर कि आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गरी खुलेको यो केन्द्र आधुनिक गेस्ट हाउस र रेस्टुरेन्टसँग तुलना गर्न सकिन्छ। यो केन्द्र व्यापार भन्दा पनि पाहुनालाई सुविधा दिनमा बढी तल्लीन रहेका छन्। नयाँ कन्सेप्टको लज के त्यसो भए पनि पछि अरूले बनाउला या मैले सिकेर बनाउला होइन, त्यसरी अलिकति राम्रो होस् भने मैले सोचाइ चाहिँ त्यो हो कि अहिले मैले चाहिँ यो पैसा कमाउने हिसाबले बनाएको पनि होइन। मैले लगन त थुप्रै गरेँ तर पैसा भने चाहिँ होइन, पैसा भनेको चाहिँ लाइफ होइन, मान्छेले एउटा सेटिस्फेक्सन हुनुपर्छ होइन। रेडिएटर प्रणालीद्वारा कोठालाई तातो बनाउने प्रविधि जोडिएका छन् सबै कोठाहरूमा। सुविधा सम्पन्न कोठा, भान्सा कोठा, बाथरुम र 12 महिना ताजा तरकारी हुनु यो केन्द्रको अर्को विशेषता हो। यस क्षेत्रका मानिसहरू पर्यटन पेसामा आबद्ध भए पनि पर्यटकीय पूर्वाधार यस स्थानमा खासै भएको पाइँदैन। अपसाइड ट्रेलमा भएन भनेपछि अब अलिकति रिमोट भएर अब यहाँतिर मान्छे कुनै पनि जान अप्स एन्ड डाउन हुँदैन। अब यहाँ कहिले कहिले अब यहाँ हुँदाखेरि अब उनीहरूले पनि अब मेरोमा मान्छे कहिले कहिले यस्तो आउँदाखेरि अब उनीहरू पनि बिजनेस सायद बिजनेस अलिअलि हुन्छ, त्यसो गर्दाखेरि उनीहरूले पनि खुसी भइरहेछ कि धेरै खुसी भइरहेछ। द बेयुल हर्मिटेज खुले यता बस्तीमा पनि होमस्टेको अवधारणा आएका छन् र केही होमस्टेहरू सञ्चालनमा छन्। द बेयुल हर्मिटेजले ध्यान केन्द्र र 4-5 दिन शान्तसँग रहन चाहने व्यक्तिहरूलाई विशेष सुविधा सहित बस्ने व्यवस्था गरिएको छ। एभ्री डे ट्रेकर्सको लागि होइन, यो मान्छे कुनै मान्छे अब बसला त्यस्तै होइन हप्ता दिन अब उनीहरूको अब कुनै अब कर्पोरेट अफिसमा काम गर्ने र सेनिटरी बढी भएको मान्छेहरूलाई अब यस्तो ठाउँमा आयो भने चाहिँ अलिकति फेरि फाइन माइन त फेरि फाइन हुन्छ त्यस्तो मान्छेहरूलाई, अन्त अथवा चाहिँ कुनै राइडरहरू अब महिनौ दिन बस्नेहरूलाई, त्यसको लागि चाहिँ मैले चाहिँ त्यसैको लागि टार्गेट गर्छु। शान्त वातावरण, ग्रामीण क्षेत्र, मनोरम दृश्य, स्वस्थ खाना केन्द्रको विशेषता रहेको छ। यस केन्द्रमा पुग्नका लागि काठमाडौँबाट सिधै हेलिकप्टरमा जान सकिन्छ भने नुक्लाबाट एक दिनमा यस द बेयुल हर्मिटेजमा पुग्न सकिन्छ। दर्शकबिन, हिमालय क्षेत्रको साझा सवाल र मुद्दासँग निकट व्यक्तिहरूलाई हामीले हिमाल विशेषको कुराकानी विशेषमा स्थान दिँदै आएका छौँ। त आजको कुराकानी विशेषमा हुनुहुन्छ संविधान सभाका सदस्य वङ्दी शेर्पा। आजको कुराकानी विशेष हामी हिमालय क्षेत्रको राजनैतिक पहुँच र संविधान सभामा हिमालय क्षेत्रको विषयमा उठेका मुद्दाहरूको विषयमा चर्चा गर्नेछौँ। उहाँलाई कार्यक्रममा हामी स्वागत गर्छौँ। स्वागत छ। धन्यवाद। हजुर, यहाँ त हिमालय क्षेत्रको भ्रमण यहाँले निकै गरिसक्नु भएको छ होइन, यो हिमालय क्षेत्रमा रहेको जनताहरूको चाहिँ राजनैतिक पहुँच चाहिँ कस्तो पाउनुहुन्छ यहाँलाई? अब पनि एउटा हिमालय क्षेत्रको राजनीतिक पहुँच भन्नाले मैले अघि पनि भने थोरै विषय त अझ अर्को भन्नुपर्दाखेरि अब अझै पनि मनाङ, मुस्ताङ, हुम्ला जस्ता चाहिँ हिमाली भेग भयो त्यस्ता क्षेत्रहरूबाट चाहिँ पञ्चायतकालमै पनि राजदरबारबाट निषिद्ध चाहिँ त्यहाँको एलिट क्लासको भनौँ पुँजी र चाहिँ
पावर को हिसाब से राज्य को केन्द्रीय नेतृत्वसँग जोड़िएका एकाध व्यक्तिहरूसँग राजनीति के हो भन्ने विषय थाहा हुन्छ, अन्यथा छैन। र काठमाडौँ केन्द्रित राजनीति नै छ, त्यहाँ चाहिँ वास्तविक रूपमा यो पछिल्लो चाहिँ 10 वर्ष जनयुद्ध त्यसपछि जनआन्दोलन हुँदै त्यहाँ आइपुग्दाखेरि चाहिँ कमसेकम राजनीति के हो भन्ने कुरामा सचेत भएर आम जनतालाई पहिचान अनि आफ्नो चाहिँ मौलिक हक अधिकार नागरिकको हिसाबले आफ्नो राज्यको नागरिकले न्यूनतम आधारभूत चाहिँ आफ्नो मौलिक अधिकारहरू के हुन्छन् यी विषयहरूमा धेरै चाहिँ नि छलफल भएको कारणले अहिले चाहिँ जनजाति आन्दोलन मधेस आन्दोलन विभिन्न जातीय चाहिँ नि आन्दोलनहरूले गर्दाखेरि पनि राजनीति हिसाबले धेरै सचेत छन्। यहाँ शेर्पा राष्ट्रिय मुक्ति मोर्चाको संस्थापक अध्यक्ष हजुर, शेर्पा राष्ट्रिय मुक्ति मोर्चाले उठाएको जुन मुद्दाहरू कसरी अगाडि बढिरहेको छ र अब शेर्पा राष्ट्रिय मुक्ति मोर्चाको आगामी चाहिँ योजनाहरू के हुन्छ यो शेर्पा हकहितको लागि? पहिलो कुरा चाहिँ एउटा समुदायले मात्रै यो मुक्ति आन्दोलन भनेर उठायो भने त्यसले चाहिँ